थप 2568 जनामा कोरोना संक्रमण, 18 जनाको मृत्यु। अब स्मार्ट लकडाउन हुने। देशभरका तुइन हटाउन गृह मन्त्रीको निर्देशन। इपिएस परीक्षा पास गरेकालाई कोरिया पठाउन निर्देशन। महारगञ्जमा पारस शाह समर्थकद्वारा प्रदर्शन। वीरगञ्जको भवानी अस्पतालमा तोडफोड, चिकित्सक र नर्समाथि आक्रमण। दुर्गेशको गीत फेरि विवादमा, गुगललाई उजुरी गर्ने तयारी। स्वास्थ्य मन्त्रालयको निर्देशन, खोप लगाएको प्रमाणपत्र दिँदा कुनै शुल्क नलिनु। प्रचण्डलाई माधवले भन्नुभयो एमाले मिल्ने स्थिति भयो। डब्ल्युएचओको चेतावनी, अब डेल्टाले मृत्युको जोखिम बढाउन सक्छ। अगस्त 1 गतेदेखि पर्यटक भिसा वाहकले साउदी प्रवेश गर्न पाउने। 20 युनिटसम्म विद्युत निशुल्क गर्ने तयारी। नमस्कार दर्शकबिन, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौं आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा थप 2568 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8402 पिसिआर परीक्षणमा 1981 र 4234 एन्टिजेन परीक्षणमा 587 जना गरी 2568 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु भएको छ भने 2020 जना संक्रमण मुक्त भएका छन्। अब लागौं बाँकी समाचारतर्फ। संसदीय समितिले इपिएस परीक्षा पास गरेर अलपत्र परेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले इपिएस परीक्षा पास गरेर बसेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय निर्देशन दिएको हो। इपिएस परीक्षा पास गरेर बसेका करिब 10,000 कामदारहरूले दक्षिण कोरिया पठाउने काममा सरकारले आलटाल गरेको भन्दै समितिमा उजुरी दिएका थिए। सोही उजुरीको सुनवाई गर्दै सम्बन्धित मन्त्रालयसँग छलफल गरी आवश्यक प्रक्रिया पूरा गरी तत्काल उनीहरूलाई दक्षिण कोरिया पठाउन निर्देशन दिएको समितिका सभापति रामनारायण भिडाईले जानकारी दिए। बैठकमा इपिएस परीक्षा पास गरेका कामदारहरूलाई समेत दक्षिण कोरिया पठाउने काममा आलटाल गरेको भन्दै समितिका सदस्यहरूले सरकारको चर्को आलोचना गरेका थिए। समितिका सदस्य खिमलाल देवकोटाले सबै प्रक्रिया पूरा गरेका कामदारलाई अझै दक्षिण कोरिया नपठाएर सरकारले नीलरजता प्रकट गरेको भन्दै आपत्ति जनाए। त्यसैगरी समितिका अर्का सदस्य राधेश्याम अधिकारीले उडान खोप सबैको तत्काल व्यवस्था गरी उनीहरूलाई दक्षिण कोरिया पठाउने काममा ढिलाइ नगर्न सरकारको गम्भीर ध्यानाकर्षण गराए। अब लागौं बाँकी समाचारतर्फ। काठमाडौँको महारगञ्ज पूर्व युवराज पारस शाहका समर्थकले प्रदर्शन गरेका छन्। शुक्रबार साँझ महारगञ्ज हेलमेट बिना मोटरसाइकल हाँकेका शाहलाई प्रहरीले रोकेर हेलमेट लगाउन आग्रह गरेको विषयलाई लिएर उनलाई समर्थकले प्रदर्शन गरेका हुन्। पूर्व युवराजलाई प्रहरीले दुर्व्यवहार गरेको भन्दै युवाहरूले प्रहरीको विरुद्धमा नाराबाजी गरेका थिए। नारायण गोपाल चोकमा एउटा समूहले प्रदर्शन गरेको महानगरीय प्रहरी वृत्त महारगञ्जका डिएसपी प्रमेश विष्टले रातोपाटलाई बताए। प्रदर्शन भएको थियो। डिएसपी विष्टले भने अहिले स्थिति नियन्त्रणमा आइसकेको छ। शुक्रबार साँझ हेलमेट नलगाई मोटरसाइकल हाँकेका शाहलाई प्रहरीले रोकेपछि ट्राफिक प्रहरी र उनको बीचमा हातपात भएको भिडियो सार्वजनिक भएको छ। महानगरीय प्रहरी महारागञ्ज र ट्राफिक प्रहरीले हेलमेट बिना उनलाई अगाडि बढ्न नदिएपछि उनका सहयोगीले हेलमेट ल्याएका थिए। हेलमेट ल्याएपछि प्रहरीले उनलाई छाडेको थियो। अब लागौं बाँकी समाचारतर्फ। जिउँदै मानिसलाई मृत घोषणा गरेको भन्दै वीरगञ्जको लिक रोड स्थित भवानी हस्पिटल एन्ड रिसर्च सेन्टरमा तोडफोड भएको छ। मृतकका आफन्त र गाउँलेहरूले अस्पतालमा कार्यरत चिकित्सक र नर्समाथि समेत आक्रमण गरेका छन्। इमर्जेन्सी कक्षमा समेत पसेर उनीहरूले होहल्ला गर्नुको साथै साइनबोर्ड पनि फालिदिएका छन्। प्रदर्शनकारीको आक्रमणबाट एक चिकित्सक र नर्सलाई चोट लागेको अस्पतालले जनाएको छ। तोडफोडको क्रममा सिसाले लागेर एक बिरामी कुरुवा महिला घाइते भएकी छन्। अस्पतालमा तोडफोड भएको सूचना पाएपछि पुगेको प्रहरी र प्रदर्शनकारी बीच समेत केही बेर झडप भएको थियो। प्रहरीले लाठीचार्ज गरेर भिडलाई तितर बितर पारेको थियो। अब लागौं बाँकी समाचारतर्फ। गायक दुर्गेश थापाको गीत बिचोबिच 4 ख्यासपुतली विवादमा तानिएको छ। गीतले तीजको मर्म विपरीत रहेको र कला संस्कृतिमाथि
प्रहार गरिएको टीका टिप्पणी गरिएको छ। विगतमा पनि दुर्गेशको गीत विवादमा तानिने गरेको थियो। बिचबिचमाको 14 सिरिजको रूपमा दुर्गेशले केही दिन अगाडि बजारमा ल्याएको यो गीतप्रति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले समेत आपत्ति जनाएको छ। केही महिना अगाडि तीज गीतमा भद्दा शब्द प्रयोग नगर्न अनुरोध समेत गरेको आफ्नो अनुरोधको बेवास्ता गर्दै दुर्गेशले गीत ल्याएको भन्दै आपत्ति जनाएको हो। दुर्गेशले गीत सार्वजनिक गर्नु अघि प्रतिष्ठान अन्तर्गत गठित विकृति विसङ्गति न्यूनीकरण समितिले गीतमा प्रयोग भएको शब्द ख्यासपुतली हटाउन दुर्गेशलाई ध्यानकर्षण पत्र समेत काटेको थियो। पैसा र चर्चाभन्दा कलाकारितामा नैतिकता र इमान्दारिता महत्त्वपूर्ण हुने प्रतिष्ठानले दुर्गेशलाई भनेको थियो। तर दुर्गेशले उक्त शब्द नहटाई गीत बाहिर ल्याएका छन्। प्रतिष्ठानले गरेको पटक पटकको अनुरोध दुर्गेशले बेवास्ता गरेको प्रतिष्ठानका अध्यक्ष रमेश विजीले बताए। अब लागौँ बाँकी समाचारतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाणपत्र दिँदा कुनै पनि प्रकारको शुल्क नलिन सम्बन्धित अस्पतालहरूलाई निर्देशन दिएको छ। सरकारले निशुल्क गर्ने भनिएको खोप प्रमाणीकरण प्रक्रियामा तोकिएको केही अस्पतालहरूले शुल्क लिएको पाएपछि मन्त्रालयले कुनै प्रकारको अतिरिक्त शुल्क नलिन निर्देशन दिएको हो। खोप प्रमाणीकरण निशुल्क गर्ने निर्णय मन्त्रालयबाट गत साउन 7 गते नै भइसकेको छ। खोप लगाएको प्रमाणपत्र भ्याक्सिन सर्टिफिकेट प्रमाणित गर्न सरकारले शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल, पाटन अस्पताल, सशस्त्र प्रहरी अस्पताल र निजामती कर्मचारी अस्पताललाई तोकेको छ। अब लागौँ बाँकी समाचारतर्फ। मन्त्रालय भागभण्डाबारे छलफल गर्न पुग्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी मिल्ने स्थिति बनेकाले सरकारमा जाने सम्भावना नरहेको जवाब दिनुभएको छ। नेता नेपाललाई भेटेर पार्टीको स्थायी कमिटी बैठकमा पुग्नुभएका प्रचण्डले त्यहाँ त्यस्तो ब्रिफिङ गर्नुभएको हो। बैठकमा सहभागी एक नेताका अनुसार प्रचण्डले माधव नेपाल अप्ठ्यारो अवस्थामा रहेको केपी ओलीसँग मिल्ने मनस्थितिमा पुगेको बताउनुभयो। पछिल्लो राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गर्नुभएका प्रचण्डले नेता नेपालको पछिल्लो निर्णयले मन्त्रालय भागभण्डाबारे फेरि छलफल गर्नुपर्ने अवस्था बनेको पनि जानकारी दिनुभयो। उहाँ माधव पार्टीमा अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो। आफ्नै समूहका नेताहरूले धोका दिएका कारण केपीसँग मिल्नुपर्ने बाध्यता बनेको देखियो। उहाँले एमालेमै जाने टुङ्गोमा पुगेको बताउनुभयो। प्रचण्डको भनाइ उद्धत गर्दै ती नेताले भने। अब लागौँ बाँकी समाचारतर्फ। गृहमन्त्री बालकृष्ण खाँडले देशभर सञ्चालनमा रहँदै आएका तुइन हटाउन निर्देशन दिएका छन्। आइतबार गृह मन्त्रालयमा बसेको विपद व्यवस्थापन समितिको बैठकमा गृहमन्त्री खाँडले देशभर तुइन भएका स्थानमा तुइन हटाएर झोलुङ्गे पुल निर्माण गर्ने कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। शुक्रबार महाकाली नदीमा रहेको तुइन तर्ने क्रममा नेपाली युवा नदीमा खसेर विपद भएका थिए। त्यसपछि तुइन हटाउने विषयमा गृहमन्त्रीको यस्तो निर्देशन आएको हो। बैठकमा गृह सचिव महेश न्यौपाने, प्रहरी महानिरीक्षक शैलेश थापा, क्षेत्रीय सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, मुख्य अनुसन्धान निर्देशक गणेश प्रसाद अधिकारी, गृह प्रवक्ता फणिन्द्र मणि पोखरेल लगायतको उपस्थिति थियो। अब लागौँ बाँकी समाचारतर्फ। सरकारले स्मार्ट लकडाउनको तयारी गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले शुक्रबारको निर्देशन समितिको बैठकमा स्मार्ट लकडाउन प्रस्ताव गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षता निर्देशक समिति बैठक बसेको थियो। जहाँ सङ्क्रमण बढी छ, सम्बन्धित जिल्ला वा स्थानीय तहले नै लकडाउन गर्न सक्ने अवधारणाको प्रस्ताव सीसीएमसीले गरेको छ। सीसीएमसीका प्रवक्ता नुरहरी खतिवडाले भने वैज्ञानिक र व्यवहारिक हुने गरी लकडाउन गर्ने अवधारणा नै स्मार्ट लकडाउन रहेको उनले स्पष्ट पारे। अहिलेसम्म हुँदै आएका लकडाउन जिल्ला प्रशासन कार्यालय मार्फत नै गर्दै आएको भए पनि केन्द्रको नियन्त्रण रहँदै आएको छ। अब हुने लकडाउनमा जिल्ला स्वयं अवस्था हेरेर निर्णय गर्न सक्ने स्मार्ट लकडाउनको अवधारणा अनुसार जहाँ कोरोना सङ्क्रमण बढ्छ त्यहाँ लकडाउन हुन्छ, जहाँ खर्च खुला हुँदै जान्छ। विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओले विश्वभर अनियन्त्रित रूपमा बढिरहेको कोरोना सङ्क्रमणलाई लिएर चिन्ता व्यक्त गरेको छ। उसले सबै मुलुकलाई चेतावनी दिँदै भनेका छन्, यदि खोप अभियान तीव्र रूपमा पूरा गरिएन भने डेल्टा समेत कोरोनाको नयाँ भेरिएन्टले वर्तमान धेरैको ज्यान लिन सक्छ। डब्ल्युएचओका इमर्जेन्सी डाइरेक्टर माइकल रियानाले भनेका छन्, डेल्टा भेरिएन्ट हाम्रो लागि ठूलो चुनौती भएको छ। यसलाई हराउनको लागि हामीले चाँडोभन्दा चाँडो पहल गर्नुपर्नेछ। खोप अभियानलाई अरू तीव्र बनाउनु पर्नेछ। डेल्टा भेरिएन्टको खतरा परिणामलाई मूल्याङ्कन गर्दै डब्ल्युएचओले यसलाई तत्काल रोक्न नसक्ने ठूलो क्षति चेतावनी दिएको छ। तीव्र रूपमा फैलिरहेका डेल्टा भेरिएन्ट अहिलेसम्म 132 मुलुकमा फैलिसकेको छ। डब्ल्युएचओले सेप्टेम्बरको अन्तिमसम्म सबै देशसँग
अपिल गरेका छन्। कम्तीमा आफ्नो मुलुकको कुल जनसङ्ख्या 10% लाई खोप पूरा डोज लगाउनु पर्नेछ र सालको अन्त्यमा कुल जनसङ्ख्याको 40%लाई पूर्ण खोप लगाइसक्नुपर्ने जरुरी छ। WHO का प्रमुख टेड्रोस अदनोम घेब्रेयेससले भनेका छन्, अहिलेसम्म 4 भेरिएन्टको चिन्ता छ। जबसम्म कोरोना फैलिरहन्छ, यसको नयाँ नयाँ भेरिएन्ट आउने जोखिम बढी हुन्छ। उनले भनेका छन्, पछिल्लो 4 हप्तामा औसत 8% दरले संक्रमण बढिरहेका छन्। साउदीले आइतबारदेखि पर्यटक भिसा वाहकलाई प्रवेश गर्न दिने भएको छ। साउदीको पर्यटन मन्त्रालयले त्यहाँको सरकारले मान्यता दिएका कोरोना विरुद्धको खोप लगाएका पर्यटकलाई अगस्त 1 गतेदेखि प्रवेशको लागि अनुमति दिइने भएको छ। साउदी सरकारले फाइजर, अस्ट्राजेनेका, मोडर्ना र जोन्सन एन्ड जोन्सनका खोपलाई मान्यता दिएको छ। यो खोप लगाएका पर्यटकले मात्र साउदी प्रवेश गर्न पाउनेछन्। साथमा नेगेटिभ पिसिआर रिपोर्ट र खोप लगाएको प्रमाणपत्र हुनुपर्नेछ। यदि भएमा त्यहाँको संस्थागत क्वारेन्टाइनमा बस्नु नपर्ने त्यहाँको मन्त्रालयलाई उद्धत गर्ने गल्फ न्युजले जनाएको छ। सार्वजनिक स्थानमा जाँदा खोप लगाएको प्रमाण अनिवार्य देखाउनु पर्नेछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसलले 20 युनिटसम्म विद्युत निशुल्क गर्ने तयारी गरिरहेको बताएकी छन्। बिहिबार जनकपुर आएर मन्त्री भुसालले आफ्नै कार्यकालमा 20 युनिटसम्म विद्युत निशुल्क गर्ने घोषणा गरेकी हुन्। आधारभूत जनताको लागि निशुल्क विद्युतको व्यवस्था सरकारले 1.5 वर्षको कार्यकालमा पूरा गर्नेछ। उनले भनिन्, त्यसको गृहकार्य सुरु भइसकेको छ। गरिबको रेखामुनि रहेका नागरिकलाई विद्युत निशुल्क गर्नुपर्नेमा उनको जोड थियो। किसानको लागि सिँचाइको दीर्घकालीन योजना पनि सफलतापूर्वक कार्यान्वयनमा ल्याउने उनले बताइन्। किसानलाई सके न्यून नसके न्यूनतम शुल्कमा सिँचाइको व्यवस्था गरिने उनको भनाइ छ। देशको राजनीतिक अवस्थाप्रति बोल्दै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पतन सुरु भएको बताइन्। ओलीको पतन अब सुरु भएको छ, उनले भनिन्। अब ओलीको राजनीतिक सदाको लागि सकिएको छ।